तीन चारवटा प्रडक्ट छ हामीसँग यहाँ गाइज है। अब सुरुमा चाहिँ म तपाईँलाई यो दुईवटा प्रडक्ट साइडमा राखिदिन्छु है। यो दुईवटा चाहिँ फिस फुड हो। हामी कति गर्ने फिस फुड यार है, रेगुलरली अर्डर गरेर राख्नुपर्छ। अब एभ्री मन्थ भनौँ न, अरू एभ्री 1.5 मन्थमा एउटा दुईवटा डब्बा अर्डर गर्नुपर्छ। सो यसलाई मैले अनबक्सिङको भिडियो बनाउन पनि छोडिदिन्छु है। यो फिस फुड हो कि फिस फुडको छ है। सो यो के छ त, ज्याकेट्रन भनेर छ है। वाट इज दिस आई डोन्ट नो एक्चुअली भनेर मैले याद गरेको छैन है के हो भनेर, भुले। यो भिआर बक्स रहेछ है। यो चाहिँ सस्तो खालको। मैले मेरो साथीलाई चाहिँ अर्डर गरिदिएको थिएँ, तिमीले अर्डर गर्दा एकैचोटि गरिदियो भनेर। यो भिआर बक्स मैले तपाईँको 4-5 वर्ष भइरहेको दराजबाट किनेर, लेन्स क्लिनर पनि रहेछ है। मैले दराजबाटै किनेर तपाईँको अनबक्स गराएको थिएँ है त। तर त्यतिखेर तपाईँको विथ कन्ट्रोलर 1000 रुपियाँ परेको थियो। अनि फर्म योभन्दा राम्रो थियो है। फेरि यो फर्म चाहिँ तपाईँको राम्रो थियो, चाहिँ यही ल्याएर चप्काए जस्तो टाइपको छ है। अनि यसको क्वालिटी पनि एकदम लो छ। भले पहिलाको पनि मेरो यस्तै सस्तो खालको थियो, बट क्वालिटी राम्रो थियो। 1800 मैले विथ एउटा कन्ट्रोलर पनि पाएको थिएँ। एकदम विक छ यसको कन्ट्रोलर, तर धेरै परेको छैन यसलाई पनि। 400-450 हो है, यस्तै कति हो, धेरै परेको। म प्राइस लेखिदिन्छु है। अनि यहाँ फोन राख्ने ठाउँ छ यसको, त्यो पनि हेरौँ है। यस्तो खालको हुन्थ्यो। यो पनि एकदम लो क्वालिटीको छ है। सो भनेपछि चाइनिज प्रडक्टको पनि चाइनिज अझै लो ग्रेड माल आइरहेको क्या है। एउटै युजमा तपाईँको भाँचिने जस्तो है। हेर्नु त है, दुखी गरिब पुरै। अनि धेरै टाइट पनि छैन, अनि धेरै ड्युरेबल पनि छैन। यो अहिले आइफोन हो भने चाहिँ यस्तो यो मिडियोकर प्रडक्टहरू, यो मिडल तपाईँको यो के अरे तपाईँको बोतल नै हुने प्रडक्टहरू चाहिँ नलिएकै राम्रो है सकेसम्म चाहिँ। योभन्दा बरु तपाईँले कुनै अरू राम्रोवाला चाहिँ भिआरै लिनु भन्छु म चाहिँ है। बट रहर मात्र मेट्न छ भने इट इज चिप। फेरि अराउन्ड 400 रुपिजमा चाहिँ वाट यु क्यान एक्सपेक्ट है। तर बाई दिस टाइम चाहिँ जुन मैले त्यही किने 1800मा जमानावाला हो, त्यो पनि 500 रुपियाँ जतिमा पाउनु पर्ने हो है त। मैले त्यो 3-4 वर्ष पहिल्यै अनबक्स गराएको थिएँ। सो यस प्रकारको छ है। खास भिआर बक्स केही पनि होइन कि, गुगल कार्डबोर्ड भन्ने पनि पाउँथ्यो पहिला है, 2013-14 तिर। दुईवटा लेन्स हो, द्याट्स इट। दुईवटा लेन्स चाहिँ तपाईँको एउटा पोइन्टमा ठ्याक्क यहाँ आउने नि, यहाँ इन्डिभिजुअल तपाईँको हाफ स्क्रिन आउने है। अफकोर्स तपाईँलाई थाहा होला यो कुरा। सो यो टेक्नोलोजी राम्रो हो, बट यसको तपाईँको प्रिन्सिपल एकदम सिम्पल हो क्या। टेक्नोलोजी राम्रो हो यो। अनि यो तपाईँको कुनै पनि हिसाबले भिआर त होइन, जस्ट तपाईँको 3D तपाईँको 3D लेन्स बक्स भन्न सक्नुहुन्छ यसलाई है। यो भिआर भन्दा पनि अब 3D लेन्स बक्स भनेर भन्नुभन्दा भिआर बक्स भनेर लेखिदिएको छ है। सो यो प्रडक्टलाई मैले रेटिङ दिन्छु 5 आउट अफ 10 है। किनभने इट्स नथिङ मोर देन जस्ट अ प्लास्टिक है। 400 रुपियाँ, 500 रुपियाँ, 400-450 कति परेको छ है। क्वालिटी कुड हेभ बिन बेटर है त। यो 2023 हो र 2023मा 450 रुपियाँ हालिसकेपछि अझै धेरै पाउनुपर्छ। जस्ट पिस अफ प्लास्टिक क्र्याप भयो कि, जेमेट्री बक्स जस्तो भयो। बट इट गेट्स द जब डन है। चेक पनि गर्नु पर्दैन, लेन्सले काम गर्छ। केही टेक्नोलोजी नै छैन यसमा है। लेन्स हो, लेन्स छ भनेपछि काम गरिहाल्छ अफकोर्स है। सो यो भिडियो भइहाल्यो। सो सेकेन्ड भिडियो छ तपाईँको, यो चाहिँ दराज मलबाट छ है। आइसियोर भन्नेबाट, दरबारमाग एरियाबाट। दराज मलबाट आएको कुनै पनि प्रडक्ट तपाईँको चाहिँ एकदम भेरिफाइड हुन्छ। अनि तपाईँको क्वालिटी चेक हुन्छ है त। भनेको मतलब दराज मल लिस्टेड भएर तपाईँले कुनै प्रडक्ट किन्नुभएको छ, आई मिन तल दराज मल लेखेको छ भने त्यो प्रडक्ट चाहिँ गुड क्वालिटीको हुन्छ। टाइप सी केबल हो यो चाहिँ है। ChoeTech अब के भन्ने यसलाई है। ChoeTech है, मलाई प्रनाउन्स गर्न आएन यसको नाम है। सो यो USB C to C आई वाज एक्सपेक्टिङ अ गुड प्याकेजिङ है। तर सिम्पल प्याकेजिङमा आएको रहेछ, विच इज स्टिल नट ब्याड। बट हेरौँ भित्र के छ। यो चाहिँ C to C हो है। सुरुमै तपाईँलाई भनिदिन्छु, C to C 3 एम्पियर हो कि
USB C to C कति एम्पियरको छ यो, कति एम्पियरले ड्राइभ गर्न सक्छ त? 18 मन्थ्स वारेन्टी भनेछ है। त्यसको मतलब केही राम्रै होला कि, किनभने जुन पाइ त्यही C to C किन युज गर्ने होइन आफ्नो फोनलाई भनेर मैले वारेन्टीवालै अर्डर गरेको थिएँ। यो पनि सेम प्राइस, भिआरकै प्राइस हो। तपाईँको C to C केबल हेर्न सक्नुहुन्छ, यत्तिको मोटो छ है। मोटाइ भन्नुहुन्छ भने अब यसलाई कति एमएम भनौँ, अराउन्ड 10 mm, मेबी 10 mm मोटाइ छ यसको है, 10 mm छ होला। अनि C to C केबल, यसलाई चाहिँ तपाईँले ल्यापटपबाट पनि चार्ज गर्न पाउनुभयो फोन, अनि यस्तै C to केबल, C भएको केबलबाट पनि चार्ज गर्न पाउनु, प्लस डेटा केबल पनि हुन्छ। मसँग अलरेडी पनि छ है यो भन्दा ठ्याक्कै तपाईँको डबल प्राइसको छ मसँग 800 रुपिसवाला चाहिँ C to C केबल। बट USB C to C वाला डिभाइसेस मेरो धेरै पनि छ, सो दुईवटा चाहिँ मलाई चाहिराखेको छ क्या। एउटा चाहिँ अलरेडी फिक्स छ ल्यापटपमा, एउटा चाहिँ यत्तिकै गो टु भनेर मैले यो लिएको चाहिँ, यो चाहिँ ट्राभल गर्नको लागि भनेर चाहिँ है। एउटा चाहिँ अलरेडी फिक्स छ, कतै मोटो नै छ वायर है, तर यसको फुल प्राइस सायद 500 रुपिस थियो। फुल प्राइसमा यसले आफ्नो भ्यालु त्यति धेरै जेनेरेट गर्दैन एकोर्डिङ टु द प्याकेजिङ है। तर सेलमा पाउनुहुन्छ बिलो 400 पाउनुहुन्छ है। 400मा पनि तपाईँको अझै ब्याङ्क डिस्काउन्ट गरेर 10% हानेर 360मा पाउनुहुन्छ भने बेस्ट भ्यालु छ, किनभने तार मोटो छ है। तर 1 मिटर मात्रै हो है, एक्ज्याक्टली 1 मिटर हो, मिन्स 100 सेन्टिमिटर है। C to C यसलाई पनि म चेक गर्छु, पक्कै पनि फास्ट होला अफकोर्स है। C to C भनेपछि त्यसमा चाहिँ टेन्सन नै छैन। म यसको पनि तपाईँको प्राइस, एक्ज्याक्ट प्राइस कति पऱ्यो मलाई, अनि यसले कति स्पिड तपाईँको दिन्छ म भिडियोको एन्डमा चाहिँ म लेखिदिन्छु, तल लेखिदिन्छु कतै है त। सो द्याट वाज अल ओभरअल। यसलाई रेटिङ दिनुपर्दा 400 रुपियाँमा इट्स 7 आउट अफ 10 है। बिकज भन्दाखेरि कुड हेभ बिन लङ्गर, 1.2 मिटर भयो, अझै अलिकति मजा आउँथ्यो। किनभने मैले लास्ट जुन 800 रुपिसमा लिएको थिएँ, त्यो चाहिँ कुन ब्रान्डको लिएको थिएँ मैले एक्ज्याक्टली भुलेँ, रेक्की भन्नेको लिएको थिएँ कि रेक्कीकै लिएको थियो होला। त्यो चाहिँ 1.5 मिटर लङ छ, जुनले मलाई डेटा केबलको लागि त्यो भएर युज गरेको। 1.5 मिटर छ भनेपछि ल्यापटपबाट पछाडिबाट अगाडि ल्याएर आफूले यसो चलाउँदा पनि तपाईँको त्यो लेन्थ लुज नहुने भयो कि। अब यो चाहिँ मैले चार्ज गर्नलाई युज गर्छु, निन्टेन्डो स्विच, मेरो फोन, अरू फोनहरू, त्यस्तै USB C का ग्याजेटहरू युज गर्छु है। मैले यो चार्ज गर्नको लागि यो युज गर्छु। सो द्याट वाज अल गाइज है। आई होप यु लभ द भिडियो। मैले जस्ट रिभ्यू दिएको, बाई नो मिन्स दिस भिडियो इज स्पोन्सर्ड बाई दराज अर द सेलर है। जस्ट मेरो पर्सनल अनेस्ट रिभ्यू है त गाइज है। सी यु गाइज नेक्स्ट भिडियो कुनै म किने भने पर्सनल्ली है म लिएर आउँछु है त अर्को भिडियो पनि।